सभा समारोह होस् या स्वागत सत्कार गर्दा मायाको चिनो दिन सबैको रोजाइमा पर्छ चैन पुरे करुवा बैठक कोठा सजावट गर्न धार्मिक कार्यमा पनि सकभर यसैको प्रयोग गरिन्छ तर पछिल्लो समय बनाउने दक्ष जनशक्ति र कच्चा पदार्थको अभावमा चैन पुरे करुवाको व्यापार व्यवसाय घटेको मात्र छैन यसको अस्तित्व जोगाउन समेत समस्या पर्न थालेको छ चैनपुरमा बनेको करुवाको आकर्षण नै भिन्नै छ करुवाको डिजाइनमै चैनपुरे सिप झल्किन्छ चिटिक्क परेको राम्रो काँस हेर्नमा शानदार बुट्टे अन्ति पानस र वाइन कप देख्दैमा टपक्क टिपौँ जस्तो हुन्छ करुवा बनाउन मैन गोबर माटो खस्रो धानको भुस सखुवाको कोइला र काँसको कच्चा धातु चाहिन्छ यी सामग्रीको अभाव भएपछि भाव डेढ सय वर्षदेखि पहिचान बनाएको शङ्का सभाको चैनपुरी करुवाको व्यवसाय जोगाउन समस्या पर्न थालेको हो करुवा बनाउन अहिले नयाँ दक्ष जनशक्तिको अभाव छ सिप भएका बुढापाका शारीरिक अस्वस्थताका कारण काम गर्नै सक्दैनन् मैले नै गरेको चाहिँ साठी वर्ष चाहिँ मैले नै आफ्नै हातले बनाएर र यहाँ व्यापार बिजनेस चलाएर बसेको बस्ने अब हालमा चाहिँ अहिले अलिकति कम भइरहेको छ अब हरेक कुराको सामानको अब कच्चा चिजहरूले पनि गर्दाखेरि पनि अब हामीहरूले यहाँ अलिक काम गर्न पनि नसक्ने परम्परागत शैली र हातको सिप प्रयोग गरेर काँसको धातुबाट बनाइने करुवा हराउँदै जाँदा चैनपुरको पहिचान नै ओझेलमा परिसकेको छ नयाँ पुस्ताले यसको व्यवसायमा चासो नदिँदा चैनपुरे करुवा उत्पादन घटेको हो र कच्चा सामानको अभावले गर्दाखेरि लोप हुँदैछ अर्को कुरा मानिसहरू काम गर्ने मानिसहरू नहुना कारण र काम गर्ने मान्छेहरू पनि सबै विदेशीको हुनाले अलिकति काममा समस्या भइरहेको छ कच्चा पदार्थ तपाईँको मेन कुरो कोइलाको अभाव हो क्या यो सामुदायिक वनहरूले गर्दाखेरि चैनपुरमा एक दशक अघिसम्म सम्म, सम्म करुवा बनाउने कालीगढ थिए भने अहिले पाँच सातजनामा सीमित छ हराउन लागेको करुवाको ऐतिहासिक पहिचान बचाउन नयाँ पुस्तालाई परम्परागत शैलीमै तालिम दिएर कच्चा पदार्थ सहज रूपमा जुटाउनेतर्फ लाग्न जरुरी छ कान्तिपुर समाचारका लागि दिपेन्द्र स्वाक्य चैनपुर सङ्खुवा सभा